भ्यूटीवी नेपाल को प्रस्तुति भ्यूटीवी कमेडी हस्पिटल में स्वागत छ यहाँहरुलाई। यो यमकेले पनि हैरान बनाए भने नहरु भने पनि नहुने, अब गरौ भने बानी परिसकेछ। मर्निंग वाक यमके, मर्निंग वाक कान्त। गुरु के हो भन्दाखेरि जहिले पनि एउटा टेन्सन हुने क्या, यो मर्निंग वाक कान्त चाहिँ मलाई मात्रै परिरहने भयो। ओ मर्निङ वाक गर्दै गएको है, गर्दै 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 गएँ अनि सबै सट्ट घुमेपछि लास्टमा चाहिँ मेरो चाहिँ टट्टसितको आनन्दले ध्यान गर्ने योगा गर्ने बानी छ क्या। अनि जुत्ता सुत्ता सबै टक्क खोलेर चट्ट मजा लगाएर आनन्दले ध्यान गरेँ, मजाले ध्यान, तपाईँहरू पनि ध्यान गर्नु होला है। ध्यान स्यान गरेर चट्टसितले सब कम्प्लिट सकेपछि यसो हेर्छु त जुत्तै छैन, जुत्ता गाह्रो ल। अब मोजा मात्रै लगाएर टुक टुक कसरी घर फर्किने है, अब मलाई त पुरै टेन्सन भयो। अब के गर्ने गर्ने भएर यसो दायाँमा यसो हेरेको त है, बाँदरले पो जुत्ता लगाएर खेलाइरहेर देख। अनि बाँदरलाई गएर हट्टा उट्टा यताउति गरेर के गरे हुन्छ कसो गरे हुन्छ त्यहाँ त्यो खोसेँ क्या, आफ्नो जुत्ता खोज्नु परेन, जुत्ता खोसेँ। अनि जुत्ता खोसिसके पछाडि त्यस पछाडि बाँदरहरू त ओहो खा खा गरेर यत्तिकै क्या, यत्तिकै बाँदरहरू त फ्याउ गरेर काम्रा घुम्रु कहाँ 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 कहाँबाट हो है, यत्तिकै गुरिला ओहो सातो पुत्लो गयो मेरो। अब घेरिसक्यो मलाई बाँदरले पशुपतिमा, अहिले त फेरि स्वयम्भूको बाँदर पनि लगाएर त्यहाँ छोडेको छ है। सातो पुत्लो गयो मेरो त, अब के गर्ने गर्ने, मुटु यस्तो ढुक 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 गरेँ नि, यहाँनिर थाम्दा पनि मुटु ढुक ढुक गरेर सुने नि भने। त्यसपछि बाँदरहरू अगाडि अगाडि बढिरहेको छ, म पछाडि पछाडि, बाँदरहरू अगाडि अगाडि, म पछाडि पछाडि, बाँदरहरू अगाडि अगाडि, म पछाडि पछाडि, के गरी ठ्याक्क यस्तो अड्केको ठ्याक्कै एउटा पछाडिपट्टि रुखमा अडेस लागेको छु। रुखो भन्ने कुरा त मलाई थाहा भइसक्यो, स्वाट हेरेर चटक्क रुखमा छ। अब बाँदर म रुखमा चढ्दाखेरि बाँदरबाट म सुरक्षित हुन्छु होला त, कस्ता कस्ता रुखबाट जम्पिङ गर्ने बाँदरहरू है, बाँदरहरू त ठ्याउँ खुङखुङ गरेर कराचन है, स्विगर भुइँबाट उठेर यति यति नजिकै नजिकै आउने भनेको। अब त्यो बाँदरले चाह्यो भनेदेखि त्यति रुखमै घाम्रा घुम चढेर मलाई गर्न सक्दैन थियो, अचम्म लाग्यो। ठ्याउँ क्याउँ खुङखुङ गर्ने है, उफ्रिने रुख बराबरको, आफू चढेको रुख बराबरको जतिकोमा पनि बाँदरहरू उफ्रिरहेछ। मलाई थाहा छैन म रुख कसरी चढेँ भन्ने कुरो, जीवनमा मलाई रुख चढ्न आउँदैन है। अहिले पनि फेरि रुख चढ्ने कोसिस गऱ्यो भनेदेखि ज्यान जाएर जीवनभर चढ्न सक्दैन, चिप्ले चिप्ले हो लड्यो लड्यो। त्यस्तो हुँदो रहेछ क्या, मान्छेलाई आफू बाँध्नु भनेपछि बाँच्नु भनेपछि कस्तो हुँदो रहेछ भने नि। त्यही भएर अनि अचम्म लाग्यो, त्यो बाँदरले चाह्यो भने त रुखमै आउन सक्थ्यो नि त, रुखमै एट्याक गर्न सक्थ्यो नि। म चढेको रुखभन्दा छेउछेउमा कत्रो ठुल्ठुलो रुखमा बाँदरहरू ठ्याउँ ठ्याउँ खुङखुङ गरेर रुखको टुप्पो टुप्पोबाट हाम पालेर यहाँ तर्सन लगाइसक्यो मलाई है, साटो पुग्लो भयो मलाई। यसो विचार गरेँ मैले, मलाई चाहिँ यिनीहरूले तर्साएको हो, तर्साउनु जतिसम्म तर्साओस् अब भनेर टक्कसितले ट्र्याकको यस्तो साइडमा हात हालेँ, मोबाइल टक्क झिकेँ। मोबाइल झिकेर मैले एउटा साथीलाई, मेरो साथी छ क्या एउटा गणेश, हो उसलाई मैले टक्क फोन गरेँ, ओ गणेश गणेश त कहाँ हो भनेको गर्छ। यहाँ सुन्नु यार, मलाई त यस्तो यस्तो घटना घट्यो, म त पशुपतिमा मर्निङ वाक गर्दै आएको है, बाँदरहरूले त के गर्यो भन्दाखेरि पुरा त्यो यस्तो यस्तो भयो भने सबै कुराहरू भने कहानी भने। अनि त्यसपछि बाँदरहरूले रुखैमा चाहिँ आक्रमण गरेन उनीहरूले मलाई, तर कस्तो भन्दाखेरि तर्साउनु चाहिँ बहुत तर्सायो। अनि चार हप्ता त्यो रुखमै झ्यामै चढेर मलाई खाँदा कुद्रो पुरै चितार दिएर के गर्दै गर्थ्यो, तर त्यसपछि किन गरेन भनेको। त्यो बाँदरहरूले पनि त्यो अब ठ्याक्क आफ्नो मान्छे र अर्का मान्छे चिन्छ नि त, आफ्नो साथी जस्तो लाग्यो होला त्यो गणेशले। बाँदरले पनि के गर्दो रहेछ भन्दाखेरि त्यो यो पनि रुख चढ्ने मान्छे भनिसके पछाडि यो पनि हाम्रै साथी हो भन्ने टाइपले चाहिँ उसले मलाई पुरा स्याटर हाल्यो होइन, ठिकै छ। त्यस पछाडि तनाव भयो, हेर्नुहोस् न बिहानै बिहानै मुड खराब भयो, हेर्नु त अब कसलाई सुनाउने, साथीलाई भन्यो भने अब बाँदरले आफ्नै साथी सम्झेर तँलाई एट्याक गरेन धन्न बाँचिस भन्छ, अब टेन्सन भयो अब उर्लिनु पऱ्यो अब जानु पऱ्यो घरतिर भनेर यसो तलतिर टक्क रुखभन्दा यसो कसरी उर्लिनु भनेर यसो हेरेको त त्यो सधैँ मर्निङ वाक गर्न आउने केटीहरू चाहिँ त्यो रुखमुनि टक्क आएर चाहिँ एक्सर्साइज गरिरहेको छ, नछोडेको रुख एक्सर्साइज गर्दै त केटीहरू त के भन्छ दाजु हेट
आजकलको यो केटीहरू के भयो यार, आफ्नो उमेर ढाँट्नलाई त्यो किन ढाँट्नु बिना काम, आफ्नो उमेर जे छ त्यही बताए भइहाल्यो नि, त्यो केटाहरूलाई चाहिँ इम्प्रेस पार्नको लागि ए भने यार यसो यही त हो नि केटीको कुरा होइन, पानी पँधेरोमा हाम्रो महिलाहरूले गर्ने कुरा जस्तो त हो नि। त्यस पछाडि त्यो केटी एउटा केटी मेरो विचारले यति 22-25 वर्ष यस्तो केटी थिए हो है, त्यो त किन आफ्नो उमेर ढाँट्नु, म त भर्खर 13 वर्ष त भयो नि त्यो मान्छे अर्को तनाव थप्यो है मलाई माथिबाट हेर्दा 22-23 वर्ष केटी म त भर्खर 13 वर्ष भयो, अर्को एउटा केटी थियो उसकै साथी त्यही 18-19 कि ए म त भर्खर 7 वर्ष भयो मान्छे, मलाई यस्तो तनाव भयो है तिनीहरूको त्यो कुरा सुनेर, म त त्यो कसो कसो गरेर त्यो त्यो त्यहीँनिर म बिहोस हुन्छु जस्तो त मलाई लागेको थियो, भ्याटै तिनीहरूको बिचमा खसेँ क्या माथि रुखबाट धन्न करम सरम भातेर ढाड त अहिलेसम्म दुखिरहेछ है, अन्त यस्तो तनाव भयो भ्याट त्यहाँनिर खसिसके पछाडि यो हामी केटीहरू एक्सर्साइज गरेको उसमा यो यो कहाँबाट आयो के अरे आयो भनेर त्यो केटीहरूले हलिगलि गरेपछि म त भर्खर जन्मेको भनेर मात्रै के भने कि भक्कु हाने त्यो केटीहरूले ए बाबा, अब यो मर्निङ वाकमा चाहिँ यो काण्डै काण्ड, त्यही भएर मैले यसलाई यमके भन्ने गरेको छु क्या, मर्निङ वाक काण्ड। त्यस पछाडि रुखबाट बजारिएको पीडा, त्योभन्दा अगाडिको पीडा बाँदरको पीडा, बाँदर काण्ड, बाँदरको पीडा, त्यस पछाडि रुखबाट भुइँमा बजारिएको पीडा, रुख काण्ड, त्यस पछाडि त्यो बहिनीहरू त्यो केटीहरूले भक्कु गोदेको पीडा। साथीलाई सुन, बाँदरको काण्ड सुनाउँदा त उहाँ बाँदरले आफ्नै मान्छे आफ्नै साथी जस्तो लाएर मलाई केही नगरे भन्छ, जम्मै कुरा सुनायो भने के भन्छ यिनीहरूले। त्यही भएर यो सुनाउनुभन्दा नसुनाउनु उचित भनेर त्यहाँबाट टेन्सनका साथ त्यहाँबाट निस्किन्छ। अब कहाँ जाने, बिहानै बिहानै तनाव छ होइन, चिया पसलमा गएँ, फेरि त्यो चिया पसल मेरो टोलको चिया पसल एउटा यस्तो छ ओहो पुरा त्यो एउटा राजनीतिक पार्टीको चाहिँ पार्टी कार्यालय जस्तो छ मेरो टोलको चिया पसल, अनेक थरीका मान्छे थिए, विभिन्न पत्र पत्रिका, विभिन्न बहस, विभिन्न पार्टीका कुरा, सरकारले यस्तो गर्यो यो गर्नु पर्थ्यो, लाग्छ कि त्यो चिया पसल नै चाहिँ त्यो त्यो त्यहाँ उपस्थित हुने मान्छेहरू चाहिँ यिनीहरूले राज्यको बागडोर सम्हालेर कुरा गरे जस्तो क्या उनीहरूको कस्तो अचम्म। अब त्यहाँनिर बसेँ एकछिन, यसो साइडमा हेरेको एकजना वृद्ध क्या वृद्ध वृद्ध बा चाहिँ पुरा इङ्ग्लिस म्यागजिन उल्टो समाएर बसिरहेको छ, त्यस्तो हेरेको हाँस पनि उठ्यो मलाई, ए बाजे के गरायो यो त अङ्ग्रेजी पत्रिका हो त थाहा छ मलाई राम्रोसँग थाहा छ तैँले सिकाउनु पर्दैन भन्छ, अनि अङ्ग्रेजी पत्रिका नि यसरी पढेछ त यो त उल्टो समाइरहनु भएको छ त तपाईँ, हामी जान्नेलाई जताबाट पढ्यो नि के हो तिमीहरू नजान्नेलाई सुल्टोबाट पढ्ने ल हेर त स्कुलिङ त्यो चिया पसलमा कस्ता कस्ता मान्छे त्यहाँ बोलिसाध्य चलाइसाध्येछ तिनीहरूलाई त्यहाँ त्यहाँबाट पनि म हैरान सकिनँ, त्यहाँ चिया खानुभन्दा चिया नखानु उचित भनेर त्यहाँबाट लागेँ, आफूलाई चाहिँ फेरि त्यो 10 बजे ठ्याक्क अन्तर्वार्ता दिन जानुपर्ने थियो, बेरोजगार हो नि त अन्तर्वार्ता दिन जानुपर्ने, अन्तर्वार्ता दिनलाई अब जानु पऱ्यो कोठामा, कोठामा जाँदा फेरि समस्या छ घरबेटीको समस्या, भाडा नदिएको ठ्याक्कै 9 महिना भएपछि घरबेटीले तनाव गरेर म मर्निङ वाक हिँड्नुको मुख्य कारण पनि के हो भने नि बिहानै 4 बजे उठेर मर्निङ वाक गयो 5 बजे घरबेटी आउँछ भनेर, अनि त्यस पछाडि दिनभरि यस्तै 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 गरेर विभिन्न यी चिया पसल यो पार्टी कार्यालय भनौँ न चिया पसल के पसल के पसल के काण्ड रुख काण्ड यो केटी काण्ड त्यस पछाडि बाँदर काण्ड यस्तै यस्तै गतिविधि यस्तै यस्तै तरिकाले गर्दाखेरि एकैचोटि बेलुका 9:30 बजे कोठा छिर्यो घरबेटी सुतिसके हुन्छ क्या त्यो कोठा छिर्यो। धन्यवाद तपाईँहरूलाई, अर्को एपिसोडमा यो घरमा के भयो त भन्ने कुराहरू लिएर फेरि उपस्थित हुन्छु, त्यो बेलासम्म हाम्रो
भ्यू टिभी कमेडी हस्पिटललाई प्रतीक्षा गरिदिनुहोस्। नमस्कार।